पति जना पुरुष 17 जना। नंबर शुरू करें आए हिजो को हिसाब पाए कि हम क्वेश्चन देखि रहा छौ सबैले हुन त तिमीहरूसँग होला नि हैन क्वेश्चन क्वेश्चन नंबर 3 यही हो नि ल सोलुसन यो 1 र 2 को चाहिँ पे अफ टेबल बाट हो 1 मा मैक्सिमैक्स हो 2 मा पेसिमिस्टिक भनेको छ पेसिमिस्टिक भनेको के हो त पेसिमिस्टिक भनेको हाम्रो मैक्सिमिन हो है ल पेसिमिस्टिक भनेको मैक्सिमिन को यो बिना नाम को वन र टू को गर्दै थियौँ है हामी वन र टू को चाहिँ हाम्रो पे अफ टेबलबाट सोलुसन हुन्छ यसको पे अफ टेबल जस्ताको तस्तै सार्नु पर्यो पे अफ टेबल हिजोको टेबल हो है हिजो लेखेको नलेख्दा नि हुन्छ दुईटा कलम एक्स्ट्रा बनाउने भनेको थिएँ मैले त्यो के को लागि भन्दाखेरि डिसिजनको लागि यतातिर हाम्रो यो स्ट्राटेजी भइहाल्यो स्टेट अफ नेचर यसमा कतिवटा छन् भन्दाखेरि 5 वटा आज नया जोइन भएको कोही छ र तिमीहरूकोमा साउन्ड आइरहेको छ कि छैन हजुर अझै बढी हुनुपर्ने हो र यो सबै जोइनै भइरहेको के प्रब्लम 25-30 हुनुपर्ने हो यो ब्याकमा पनि 19 मा 20 भइरहेको थियो 20 जना छन् एउटा फेरि गएको अनि साउन्ड आएन भनेर चाहिँ भाइ ल स्ट्राटेजी यतातिर हाम्रो स्टेट
अफ नेचर। अब हामीले डिसिजन लिने भनेको स्ट्रेटजी को हो, कुन स्ट्रेटजी सिलेक्ट गर्ने भनेर N1 10 N2 11 N3 12 कसको फेरि फोन आयो। सुनिरहेको छौ? ल अघि पना थियो है, नसुन्ने होला तिमीहरूको। ल अहिले त 20 जना पुगिहाल्यो। ल यसमा S1 10 S2 11 S3 टोटल कसको साउन्ड आउँछ? अब S3 13 S4 हजुर इको आयो। त्यही त तिमीहरूकोमा पठायो, म हेर्छु अहिले। यो भरत चौधरी तिम्रै छ म्युट। ल अब आउँदैन। S4 3 2 भएछ। S4 S5 फटाफट लेख है। अब N4 13 N5 14 नंबर ए को डिसिजन हिजो लेखा हो कि होइन? लेख सकेर होइन नंबर 1 को पर्छ डिसिजन 400 440 480
560 यो डायगोनल भन्दा यता सेम हुन्छ 400 480 500 20 र योभन्दा तल कति बिबिसले घट्दैछ 380 360 340 320 यसो भने 420 400 380 त्यसै गरी 460 440 500 ल नम्बर वानको यसमा भइसकेको थियो है डिसिजन मैले नम्बर वानको लेखेन ल नम्बर टूको टूमा डिसिजन पर यो हिजोको नायकको लागि तिमीले उ गर्थ्यौ है हिजो जुन बनाएको थियो नि लेखेको थियो नि डिसिजनले त्यो प्रोडक्सन ग्रुपमा पोस्ट गर्थ्यौ है डिसिजन अंडर पेसिमिस्टिक एप्रोच पेसिमिस्टिक एप्रोच भनेको छ पेसिमिस्टिक एप्रोच लाई के पनि भन्छ अर्को मैक्सी मीन क्राइटेरिया अथवा एप्रोच पनि भन्छ है मैक्सिमिन अब मैक्सिमिन भनेपछि अगाडि मैक्सिमिन छ भने यो पनि केबाट हुन्छ पे अफ टेबल बाटै हुने हो र यसको अर्थ के हो त मैक्सिमिन को अर्थ के हो त मैक्सिमम अफ मिनिमम है यो अगाडिको मैक्सी भनेको मैक्सिमम हो र पछाडिको यो मीन भनेको के हो त मिनिमम ल मैक्सिमम मिनिमम पढ्दाखेरि अगाडिबाट पढ्ने र हिसाब गर्दाखेरि पछाडिबाट है पछाडि के छ त मिनिमम छ कि मैक्सिमम छ मीन भनेको के हो त मैक्सिमिन को पछाडि के छ मीन छ मीन भनेको मिनिमम है पहिला के निकाल्ने मिनिमम र त्यसपछि मिनिमम को पनि के सिलेक्ट गर्ने मैक्सिमम अब डिसिजन दिने भनेको हामीले के को हो त स्ट्रेटेजी को हो कि स्टेट अफ नेचर को हो स्टेट अफ नेचर को हो कि होइन डिसिजन दिने के को स्टेट अफ नेचर को हो कि स्ट्रेटेजी को जे भने त्यही हो सर स्टेट अफ नेचर हाम्रो कन्ट्रोलमा हुँदैन है डिसिजन दिने भनेको यो स्ट्रेटेजी कहिलेकाहीँ तिमीहरूलाई फेरि झुक्क्या होला एक्जाममा यो स्ट्रेटेजीलाई यहाँ माथि राखिदिएला स्टेट अफ नेचरलाई यहाँ राखिदिएला स्ट्रेटेजीलाई एक्सन पनि भनिन्छ अल्टरनेटिभ पनि भनिन्छ अथवा स्टक भनेर पनि भन्न सक्छ हो त्यो ख्याल गर्ने है अब स्ट्रेटेजी उता भएको हुनाले डिसिजन लिनको लागि त्यही भएर हामीले यता यो कलम थपेको यदि स्ट्रेटेजी माथि भइदिया भए के हुन्थ्यो तल कलम थप्थ्यो है ल डिसिजन लिने स्ट्रेटेजीको ल यो नम्बर वानको डिसिजन लिएको छौँ है हामीले हिजो त्यही टेबल हो ल अब मैक्सिमिनमा पछाडि के छ त मिनिमम छ भनेपछि सबभन्दा पहिला के निकाल्ने प्रत्येक स्ट्रेटेजीको मिनिमम पे अफ ल पछाडिबाट गर्ने है यो पछाडि मिन भन्ने छ मिनिमम ल अब एस वानमा मिनिमम कति छ त सबैमा यो एस वानमा स्ट्रेटेजी एस वानमा कति छ 400 सबैमा बराबर छ मिनिमम पनि त्यही हो म्याक्सिमम पनि त्यही हो अनि त्यसपछि एस टूमा कति छ हेर त एस टूमा कति छ 380 मिनिमम है अनि एस थ्रीमा कति छ मिनिमम अनि एस फोरमा कति छ 340 अनि एस फाइभमा कति छ 300 ल यो पछाडिकोवाला आयो है मिन भन्ने आयो मिनिमम अब यसको के सिलेक्ट गर्ने म्याक्सी सिलेक्ट गर्ने म्याक्सी भनेको के हो म्याक्सिमम हो ल यो मिनिमम पे अफहरू जुन छ सिलेक्ट गऱ्यौँ यो मिनको मिनिममको अब के सिलेक्ट गर्ने म्याक्सिमम यानि कि म्याक्सिमम अफ मिनिमम पे अफ भने हो नि पहिला मिनिमम निकाल्ने पछाडिको र त्यसपछि तिनीहरूको म्याक्सिमम कुन भयो 400 भयो होला हो
यसलाई म्याक्सिमिन अथवा म्याक्सिमम भन ल म्याक्सिमम भने चाहिँ यसको डिसिजन कुन भयो त भन त यो अप्टिम यो पेसिमिस्टिक यानि कि निराशावादी सोच भएकोले चाहिँ व्यापारीले चाहिँ कुन स्ट्राटेजी अपनाउँछ सबैभन्दा कम है सबैभन्दा सानो उसको चाहिँ भविष्यको बारेमा के छ त नेगेटिभ थाउट छ ल हियर डिसिजन लेख है हिजोको सेम ल्याङ्ग्वेज हो ल्याङ्ग्वेजमा कुनै चेन्ज छैन त्यही वर्डहरू मात्रै फरक हो सजिलो ल्याङ्ग्वेज लेखाइदिन्छु म हियर म्याक्सिमिनको अर्थ के हो हो भेरी गुड ल हियर के भन्ने म्याक्सिमम अब यहाँ त मिन हो नि त म्याक्सिमम अफ के त मिनिमम पे अफ हो कि रिग्रेट हो यसमा पे अफ टेबलमा के दिएर हुन्छ रिग्रेट दिएको हुन्छ कि पे अफ दिए हुन्छ रिग्रेट दिएको हुन्छ हो कि होइन पे अफ हो ल भेरी गुड ल हियर म्याक्सिमम अफ मिनिमम त्यही म्याक्सिमिनको फुल फर्म हो है म्याक्सिमम अफ मिनिमम पे अफ इज कति 400 which is माइक अफ गर है माइक which is corresponding भनेको सम्बन्धी रिलेटेड which is corresponding to the के भन्ने के थियो हेर त स्ट्राटेजी कुन S1N ल S1 हो है त्यो अब सो भन्ने अथवा हेन्स भन्ने अथवा डियर फोर भन्ने सबैको अर्थ एउटै हो सो डिसिजन मेकर अथवा उही भन्दा हुन्छ ल डिसिजन मेकर अब डिसिजन मेकर भने एउटै हो डिसिजन मेकर सिलेक्ट भन्नु पर्यो डिसिजन मेकर सिलेक्ट कुनै स्ट्राटेजी स्ट्राटेजी कुन S1 अंडर कुन एप्रोच हो पेसी का मैक्सिमाइज हो भने पेसी मिस्टिक ल पेसिमिस्टिक एप्रोच अथवा मैक्सिमिन राइट एउटै हो है ल भएसम्म ल तिम्रो माइक अफ गर है कसका अनलो बाख्रा धेरै भयो ल यो भयो ल यहाँसम्म केही प्रब्लम छैन होला है ल यसपछि यसपछि नम्बर थ्रीमा के भनेको छ भन्दाखेरि मिनिम्याक्स रिग्रेट क्राइटेरियन इज युज भनेको छ है मिनिम्याक्स रिग्रेट क्राइटेरियन ल गीता बोराको माइक खोल त ल यो तेस्रोमा जुन मिनिम्याक्स भनेको छ त्यसको सोलुसन चाहिँ पे अफ टेबलबाट हुन्छ कि रिग्रेट टेबलबाट हुन्छ रिग्रेट टेबल ल माइक अफ ल हेर है अब तेस्रो जो हामीलाई यो क्वेसनमा चाहिँ पे अफ टेबल दिएको छ तर हाम्रो चाहिँ तेस्रो नम्बरमा चाहिँ यो पे अफ टेबलको काम छैन है पे अफ टेबलबाट यसको सोल्युसन हुँदैन रिग्रेट क्राइटेरियन भनेको छ यसको लागि रिग्रेट टेबल चाहियो यानि कि अगाडि मिनी आउने बित्तिकै है मिनी म्याक्स भनेको छ योभन्दा अगाडिकोमा अगाडि म्याक्सी म्याक्सी होला म्याक्सी म्याक्स र म्याक्सिमिन छ यसमा चाहिँ मिनिम्याक्स भन्ने बित्तिकै रिग्रेट क्राइटेरिया हो यसको लागि रिग्रेट टेबल चाहिन्छ ल थ्री नम्बरमा है डिसिजन अन्डर कुन क्राइटेरिया हो त मिनिम्याक्स डिसिजन अन्डर मिनिम्याक्स रिग्रेट
क्राइटेरिया अथवा क्राइटेरियन ल मिनिमैक्स रिग्रेट क्राइटेरिया छ है सबभन्दा पहिला यसको लागि के बनाउनु पर्यो त हामीले प्रिपरेशन अफ के त रिग्रेट ल रिग्रेट टेबल बनाउनु पर्यो है अब रिग्रेट टेबलबाट कतिवटा डिसिजन दिन पाइन्छ त एउटा मात्रै है पे अफ टेबलबाट दुईटा एउटा मैक्सिमैक्स र अर्को मैक्सिमिनको डिसिजन दिन पाइन्छ यानी कि अप्टिमिस्टिक र पेसिमिस्टिक अप्रोच वाला र मिनिमैक्स क्राइटेरियाको लागि चाहिँ रिग्रेट टेबल है रिग्रेट टेबलबाट एउटा मात्रै डिसिजन ल फेरि त्यस्तै टेबल बनाउने र यसमा चाहिँ पछाडि कलम कतिवटा थप्ने भन्दाखेरि एउटा मात्रै है किनभने यसबाट डिसिजन कतिवटा दिने हो एउटा दिने हो त्यही भएर एउटा चाहिँ टेबल यो कलम थप बनाउनु पर्यो है पे अफ टेबलमा हामीले दुईटा थपेका थियौँ किनभने त्यसबाट दुईटा डिसिजन हुन्छ फेरि डिसिजन सोधेको छैन भने नबनाउँदा नि हुन्छ है डिसिजन दिनुपर्ने छ एउटा डिसिजन हो ल फेरि त्यही टेबल जस्ताको जस्तै हो है भ्यालु मात्रै चेन्ज हुने हो ल यसमा छ स्ट्राटेजी स्टेट अफ नेचर एस वान टेन एस टू इलेवेन एस थ्री ट्वेल्व एस फोर थर्टीन एस फाइव फोर्टीन त्यसै गरी एन वान टेन एन टू इलेवेन त्यसै गरी एन थ्री ट्वेल्व एन फोर थर्टिन एन फाइव फोर्टिन ए टेबल हो नि ल मिटिङ चाहिँ अब तिमीहरूको 9-10 मिनटमा अफ हुन्छ है पछि रिजोइन हुनु अब 2-3 मिनट ब्रेक दिन्छ ल यो टेबल भयो यसलाई मैले छुट्याइदिएँ लाइन हालेर ल देखिरहेको छौ टेबल सबैले ल के छ अवस्था बुझिरहेछ कि छैन ल अब हेर है यसमा अपर्च्युनिटी लस निकाल्ने हो यानि कि रिग्रेट निकाल्ने हो पछुतो कति पछुतो भयो त्यो निकाल्ने हो है त्यसको लागि प्रत्येक यो स्टेट अफ नेचरमा हाएस्ट पे अफ पेअप टेबलबाट यो रिग्रेट टेबल बन्छ है हाएस्ट पे अफ जुन छ त्यसबाट चाहिँ त्यो जुन सेलको यानि कि यसलाई हामी सेल भन्छौँ कोठो प्रत्येक सेलको प्रत्येक स्टेट अफ नेचरमा है जस्तै यो एन वानमा यानि कि पहिलो स्टेट अफ नेचरमा हाएस्ट पे अफ हेर्ने पे अफ टेबलबाटै भन्ने हाएस्ट पे अफ हेर्ने त्यसबाट चाहिँ प्रत्येक सेलको यो पे अफलाई घटाइदियो भने त्यसलाई हामी रिग्रेट भन्छौँ है त ल त्यो त्यसरी रिग्रेट निकाल्ने कुरो बुझ्यौ ल यो अब यसमा चाहिँ हाएस्ट कसको हेर्ने स्ट्राटेजीको हेर्ने होइन है कसको हेर्ने यो स्टेट अफ नेचर यो स्टेट अफ नेचरको के हेर्ने त हाएस्ट भ्यालु हेर्ने हाएस्ट पे अफ भ्यालु ल जस्तै एन वानमा हेर त पे अफ टेबल यो स्टेट अफ नेचर पहिलो स्टेट अफ नेचर एन वानमा यो पे अफ टेबलमा चाहिँ हाएस्ट पे अफ कति छ हेर त कति छ 400 छ नि
यो एन वन भरिमा सबैमा चाहिँ एन वन मा है एन वन मा मात्रै हेर्ने एन वन को चाहिँ हाईएस्ट पे अफ बनेको 400 छ मैक्सिमम र त्यो बाट चाहिँ यो प्रत्येक सेल को पे अफ लाई घटाइदिने भनेछि त्यो रिग्रेट आउँछ है जस्तै यसमा हाईएस्ट पनि 400 छ र यो सेल को पे अफ पनि कति छ त 400 भनेछि रिग्रेट कति आयो 0 अनि यही सेलमा यो हाईएस्ट 400 चाहिँ यो सेलमा मात्र यो स्टेट अफ नेचरमा मात्र लागू हुने हो है यो कलममा मात्र त्यसैगरी यसमा पनि हाईएस्ट कति हो 400 र यसको पे अफ कति छ 380 भनेछि 20 वर अनि 400 माइनस कति छ 360 40 त्यसैगरी 400 माइनस 340 यो अहिले बुझाउनको लागि मात्र हो है मैले यो डिटेल गरेको नत्र खाली आफैले त्यो डिफरेंस पत्ता लगाउने राख्नु र पछि हामी यो सर्टकट तरिका पनि छ यसमा अहिले सबै म भन्दैन ल हाईएस्ट 400 माइनस पे अफ कति छ 320 कति हुन्छ 80 यो तिमीहरुले बीबीसी बढेको पायो होला एन टू में हेर हाईएस्ट एन टू में हाईएस्ट पे अफ कच्चा 440 वाले के कर दिने प्रत्येक सेल को पे अफ लाई घटाई दिने है अब यो रिग्रेट भने कस्तो अवस्था में रिग्रेट आउँछ यसको बारेमा पछि म यो पे अफ टेबल बनाउँदाखेरि रिग्रेट टेबल बनाउँदाखेरि भन्छु त्यो क्वेशन में पे अफ टेबल नदिएको अवस्था में त्यतिखेर हामीले फर्मुलाबाट बनाउनु पर्छ ल 440 बाट के गर्दिने यो कलमको सबै सेलको यो पे अफलाई घटाइदिने यसमा कति होला भने त 40 होला यसमा 440 माइनस 440 कति 0 440 माइनस 420 कति 20 यसमा 40 यसमा 60 अब यसरी यो डिटेलमा निकालेको देखाउनु पर्दैन है यो मैले खाली त्यो बुझाउनको लागि मात्रै त्यसैगरी एन3 मा हेर त हाईएस्ट पे अफ कति छ यो स्टेट अफ नेचरमा हेर्ने हो है हाईएस्ट कहिले स्टेट अफ नेचर उता दिएको हुन सक्छ फेरि त्यस्तो मा यस्तो कति ल 480 बाट सबै घटाइदियो कति हुन्छ 80 440 घटाउँदाखेरि 40 0 20 40 यो दिएको जुन पे अफ टेबल छ त्यो फर्मुलाबाट एकदम फर्मुला लगाएर बनाएको छ है कहिलेकाहीँ यो पे अफ टेबल त्यतिकै ऱ्यान्डमली मतलब भ्यालुहरू राखेर दिएको यसमा चाहिँ एउटा ट्रेन्ड मिल्छ एउटा लजिक मिल्छ त्यो पछि भन्छु है यो बनाइसकेछ ल यसमा हेर त एन फोर मा हाइएस्ट कति छ कति 520 हो 520 बाट ल घटाउ कति हुन्छ 400 घटायो भने 120 440 घटायो भने कति हुन्छ 80 अनि 480 घटायो भने 40 520 नै छ कति भयो यसमा 0 यसमा कति भयो त 20 त्यसै गरी N5 मा कति छ हाईएस्ट हेर त N5 मा कति छ 560 ल 560 बाट के गर्ने प्रत्येक सेलको पे अफ लाई घटाउने कति हुन्छ 160 120 त्यसैगरी 480 भनेपछि 80 त्यसपछि 0 हो ल यसमा तिमीहरूले के देख्यौ होला भने यो जुन डायगोनल छ नि मेन डायगोनल यसमा कति छ हेर त सबैमा जस्तै यहाँ हेर है एउटा पसलले मानौ सामान बेच्नको लागि जस्तै एउटा तरकारी पसलले छ उसले चाहिँ बिहान सामान बेच्नको लागि यहाँ हेर है उसले सामान बेच्नको लागि
40 केजी तरकारी राख्यो ल टमाटर गोभी सोभी के मिलाएर कति केजी तरकारी राख्यो 40 केजी हो यो 40 केजी जुन उले तरकारी बेच्नको लागि राख्यो यसलाई हामी के भन्छौ स्टक भन्छौ है त्यही हो स्ट्राटेजी भने पुरो बुझ्यौ यार है एउटा पसलले 40 केजी चाहिँ तरकारी चाहिँ बिहान उले स्टक राख्यो यानी बेच्नको लागि आज मेरो 40 केजी बिक्री होला भनेर उले एउटा स्टक सिलेक्ट गर्यो यानी 40 केजी तरकारी बेच्नको लागि बिहान राख्यो र त्यो तरकारी कस्तो छ भने एक दिनमै मतलब त्यो खराब हुने त्यो दिन बेचिएन भने त्यसपछि चाहिँ दोस्रो दिन त्यो बिक्री हुन्थ्यो त्यसपछि त्यसलाई त्यो गाईलाई खुवाउनु पर्ला अथवा त्यो फाल्नु पर्ला त्यस्तो तरकारी छ है अब हेर अब उसलाई चाहिँ 40 केजी बिक्रीको लागि राखेको थियो अब कस्टमरहरू आयो उसको पसलमा र 40 केजी नै किन्नको लागि कस्टमरहरू आयो जसलाई हामी कस्टमरले जुन किन्छ डिमान्ड गर् त्यो माग गर्छ किन्नको लागि उसले तत्पर हुन्छ त्यसलाई हामी के भन्छौँ त डिमान्ड भन्छौँ डिमान्ड भनेको त थाहा छ नि इकोनोमिक्स पढायो हो नि ल अब ल भयो सुनिरहेछौ सबैले ल हामी चाहिँ यो स्टक है कुनै एउटा पसलले ल मानौ उसले बेच्नको लागि बिहानै 40 केजी तरकारी ल्याएर राखेको छ है ठिक छ त्यो उसको स्टक हो उसले डिसिजन के लियो भने आज 40 केजी म स्टक राख्छु भनेर डिसिजन लियो 40 केजी स्टक उसले राख्दाखेरि अब कस्टमरले अब कति किन्छन् कति किन्न आउँछन् भन्ने उसको हातमा हुन्छ त हुँदैन त्यो भनेको अब बजारमा भर पर्ने हो यानि कस्टमरमा भर पर्ने हो त्यो चाहिँ हाम्रो डिमान्ड हो अथवा जसलाई हामी स्टेट अफ नेचर पनि भन्छौँ यो स्टेट अफ नेचर भनेकै डिमान्ड हो है डिमान्ड पनि भन्छ यसलाई इभेन्ट्स पनि भन्छ जस्तै कन्डिसन भन्न सक्छ अथवा सिचुएसन भन्ला त्यही हो है यो स्टेट अफ नेचर भनेको अब हेर अब 40 केजी उसले बेच्नको लागि राखेको छ 40 केजी नै मतलब कस्टमरहरूले डिमान्ड गर्यो यानि किन्न आए अब उसलाई कुनै रिग्रेट हुन्छ कि हुँदैन पछुतो हुन्छ कि हुँदैन 40 केजी बेच्नलाई राखेको छ 40 केजी कुनै कस्टमरहरूले किन्न आए के को पछुतो नो पछुतो पछुतो हुन्छ केही पछुतो हुँदैन जति उसले मतलब स्टक राखेको छ यानि कि यो स्ट्राटेजी भने स्टक हो के स्ट्राटेजी भने के हो स्टक स्ट्राटेजीलाई स्टक पनि भन्छ है यहाँ जति उसले स्टक राखेको छ त्यति नै उसको डिमान्ड भयो यानि कि स्टेट अफ नेचर पनि त्यति नै भयो भने उसलाई रिग्रेट कुनै पछुतो हुन्छ त हुँदैन नि एकदमै मतलब उसँग पर्फेक्ट इन्फर्मेसन भएको मानिन्छ है जति उसले मतलब स्टक राखेको छ त्यति नै डिमान्ड गर्यो भने कस्टमरले त्यसलाई भन्छ पर्फेक्ट इन्फर्मेसन को सिचुएसन यानि कि उसँग एकदम मतलब पर्फेक्ट पूर्ण जानकारी छ बजारको बारेमा उसले बजारको डिमान्डको एकदमै पर्फेक्ट हिसाबले अनुमान लगाउन सक्छ भने यहाँ कुनै पनि पछुतो हुँदैन यो 00 कपासमा छ हेर त 00 देखिरहेको छौ नि रिग्रेट टेबलमा देखिरहेको छौ कि छैनौ यो हेर त यो 0 चाहिँ उतातिर स्टक यानि कि स्ट्राटेजी कति छ 14 होइन कति छ 14 छ अनि माथि डिमान्ड पनि कति छ 14 छ हो यो स्टक र डिमान्ड मिल्छ भने त्यहाँ यो रिग्रेट हुँदैन है जस्तै यो 0 पनि स्टक पनि 13 छ डिमान्ड पनि कति छ 13 छ यो 0 12 माथि पनि 12 यो 0 इलेभेन इलेभेन यो 0 चाहिँ 10 10 र अरूमा चाहिँ पछुतो छ
ल भएर है अब 40 केजी स्टक राख्यो अब 45 केजीको डिमान्ड आयो कस्टमरहरूले 45 केजी खोज्यो तरकारी अब पछु त हुन्छ कि हुँदैन कस्तो पछु त हुन्छ अब उसले के सोध्छ भने अलिकति गल्ती गरेछु मैले भन्ने सोध्छ अब 40 केजी होइन कि अब कस्टमरहरू त 45 केजी किन्न आए भने अब उसले कति मात्रै दिन सक्छ त 40 केजी मात्रै दिन सक्छ 5 केजी थप जुन डिमान्ड भएको छ त्यो कस्टमरलाई उसले के गर्नुपर्छ त फिर्ता पठाउनु पर्छ मसँग अब स्टक के भयो त सकियो तरकारी छैन तपाईँ अब 5 केजी जुन एक्स्ट्रा डिमान्ड भएको छ त्योवाला कस्टमरलाई चाहिँ के गर्नुपर्छ त उसले फिर्ता पठाउनु पर्छ अब उसले घरमा गएर के सोध्छ भने त्यही 5 केजी अरू थप मतलब बिहान राखिदिएको भए थप 5 केजीको पनि मैले प्रफिट कमाउन सक्थेँ भनेर उसले के गर्छ त पछुतो मान्छ हो त्यसमा पनि रिग्रेट हुन्छ हो त्यो पछुतो भनेको हाम्रो यसमा हो यो यो जिरो छ नि योभन्दा माथि चाहिँ यस्तोवाला पछुतो हुन्छ यानि कि बढी डिमान्ड भयो अब अर्को अर्कोमा पनि पछुतो हुन्छ 40 केजी स्टक राखेको छ अब डिमान्ड कस्टमरहरूले 35 केजी मात्रै किन्न चाह्यो यसमा पछुतो गर्छ कि गर्दैन उसले पछुतो होला कि नहोला उसलाई कस्तो पछुतो हुन्छ अब हो अब उसको के उसको तरकारी कस्तो छ भने बिक्री भएन भने उसको तरकारी के हुन्छ केर जान्छ है हो यही हो रिग्रेट भनेको जस्तै 40 केजी स्टक राखेको छ तर कति मात्रै बिक्री भयो 35 भने 5 केजी बिक्री भएन अब उसले के सोध्छ भने 5 केजीको जुन कस्ट किनेर त ल्यायो होला नि त कहीँबाट अब 5 केजीको लागत चाहिँ मेरो डुब्यो यानि कि यो थप जुन 5 केजी राखेको छ त्यो चाहिँ राख्नु नपर्ने रहेछ यानि कि अलिक कम राख्नुपर्ने रहेछ भनेर उसले पछुतो मान्छ यानि कि त्यताबाट पनि पछुतो मान्छ यानि बढी डिमान्ड भए पनि उसले रिग्रेट फिल गर्छ र कम डिमान्ड भए पनि के हुन्छ त रिग्रेट फिल हुन्छ है र रिग्रेट कतिखेर हुँदैन जति बेला स्टक र डिमान्ड के भएमा बराबर स्टक र डिमान्ड इक्वल छ भने रिग्रेट जिरो है यो सबैमा जिरो होला ल यो यसमा धेरै म गन्थन मन्थन अहिले गर्दैन ल यसमा यति बुझ्ने अहिले ल अब यसको डिसिजन लिउँ यसमा हेर त रिग्रेटमा के भने छ मिनिमेक्स के हो भन त मिनिमेक्सको अर्थ हुन्छ मिनिमम अफ म्याक्सिमम है त्यो पनि रिग्रेट भनेपछि यसको पनि हिसाब गर्ने अगाडिबाट कि पछाडिबाट पछाडि पछाडि के छ म्याक्स भनेको के हो म्याक्सिममको नाम हो कि होइन यो मिनी भनेको मिनिममको सर्ट फर्म है ल पछाडि के छ म्याक्सिमम ल यसमा नि सबभन्दा पहिले के निकाल्ने पछाडि म्याक्स भनेको छ भने म्याक्सिमम पे अफ नभएर यसमा के हो त ल म्युट गर है म्युट अहिले म्युट गर ल म्याक्सिमम रिग्रेट म्युट भएन एकैछिन है मैले के भयो ल ल ठिक छ ल भरत ओझाको म्युट भइसक्यो क्या भएको छैन बल्ल मैले गरेँ ल सबै म्युट गर है रञ्जिता चौधरीको पनि ल मैले म्युट म्युट गरिदिएँ फेरि खोलिहाल्छन् क्या होइन ल म्युट गर है म्युट यो आशिष खनाल भन्ने कहाँबाट आयो यो रेगुलरवाला अहिले ल ल ल ठिक छ ल अब यसमा नि त्यही हो तरिका सेम उस्तै हो मिनिम्याक्स भनेको छ पछाडि के छ त म्याक्सिमम छ पहिला म्याक्सिमम रिग्रेट ल यो डिसिजन लिने पनि अब यसमा डिसिजन कसको हो त स्टकको है यो रिग्रेट टेबल बनाउने बेला मात्रै यो स्टेट अफ नेचरको हाइस्ट हेर्ने हो
अब यसमा चाहिँ डिसिजन लिदाखेरि चाहिँ स्ट्रेटजीकै हो ल मैक्सिमम रिग्रेट हेर्ने मैक्सिमम कति छ त यसमा 100 ल यस 2 मा छ 120 यसमा छ 80 यसमा यता पनि 40 उता पनि 40 ल जुन 40 राखे पनि हुन्छ ए हैन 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 गडबड भयो गडबड यहाँ पनि छ त यहाँ मैले यहाँ मात्रै ठुलो ठुलो अक्षर मात्रै हेरे ल यो त सही छ हैन ल यहाँ 60 छ त ल त्यो सानो अक्षर मैले आँखा कमजोर छ ल त्यसपछि 80 भयो है अब यो पछाडीको म्याक्स वाला आयो यानी कि म्याक्सिमम आयो त्यसपछि म्याक्सिमम को पनि के निकाल्ने हो मिनी मिनी भनेको अब यो जुन म्याक्सिमम रिग्रेट छ इनियरको मिनिमम हेर त कुन छ यो छ 60 हो ल यो चाहिँ हाम्रो के छ त मिनिमम छ ल अब डिसिजन दिने के भन्ने हियर सेम हो यो ल्याङ्ग्वेज हियर मिनिम्याक्स को अर्थ के हो मिनिमम अफ मैक्सिमम पे अफ हो कि डिग्रेट हो इज कति 60 30 व्हिच इज करेस्पोन्डिङ टु द स्ट्रेटेजी यस कति भयो 4 सो डिसिजन मेकर सिलेक्ट्स स्ट्रेटेजी यस 4 अंडर कुन क्राइटेरिया हो त अंडर मिनिमैक्स रिग्रेट क्राइटेरिया ये नहीं हो स्टूडेंट्स कति भयो हाम्रो टाइम टाइम भयो ल यसमा यति नै हो है ल अब हामीले आज के सिक्यौ न रिग्रेट टेबल बनाउन सिक्यौ अब यो डिसिजन दिन अहिले यो सकिने बेला को हो फेरि जोइन हुने ल अब टाइम भइसक्यो 2-4 मिनेट मात्रै छ फेरि रेगुलर वाला जोइन होला हजुर ए यो रिग्रेटेबल ल त्यति गरेर म यो फेरि मेटाएर क्यालकुलेट गरिदिन्छु है रिग्रेटेबल कि यो डिसिजन थाहा छ नि डिसिजन दिनेको त त्यो फर्मुला थाहा भइहाल्छ मिनिम्याक्स भनेको छ पहिला पछाडिको म्याक्सिमम निकाल्ने त्यसपछि म्याक्सिममको मिनिमम सिलेक्ट गर्ने हो डिसिजन लेख्ने हो त यो रिग्रेटेबल कसरी निकाल्ने भनेर यहाँ हेर है एउटा कुरा के थाहा पाउने भने यो फर्मुलाबाट टेबल बनाएको छ भने यसपछि हामीलाई यो पे अफ टेबल नदिएको अवस्थामा फर्मुलाबाट बनाउँछौँ त्यसमा यो डायगोनलमा सिधै 0-0 हुन्छ तर अब यसमा चाहिँ जस्तो टेबलै दिएको छ भने सबैमा यो मिल्दैन त्यही भएर हामीले के गर्नुपर्छ भने पे अफ टेबल त दिएको छ नि क्वेसनमा पे अफ टेबलको प्रत्येक स्टेट अफ नेचरमा जुन हाएस्ट पे अफ भ्यालु छ त्योबाट चाहिँ प्रत्येक सेलको पे अफलाई घटाउने हो क्या सुन्दैछौ नि जस्तै एन वानमा हेर त हाएस्ट पे अफ कति छ यो स्टेट अफ नेचर पहिलोमा कति छ पता हरायो 400 हो त्योबाट यो कलममा है फेरि यो स्टेट अफ नेचरमा यो स्टेट अफ नेचर मा भएका सबै सेलको पे अफलाई घटाएर त्यसमा रिग्रेट निकाल्ने जस्तै हाएस्ट 400 यसमा पनि कति छ त पे अफ पनि 400 छ 400 माइनस 400 कति 0
यसमा पेअपमा छ 380 हाइएस्ट कति हो यो स्टेट अफ नेचरको 400 400बाट यसमा कति छ 380 छ भने घटाउँदाखेरि कति आउँछ 20 त्यसै गरी 400 हाइएस्टबाट यसमा कति छ 360 छ पेअप कति भयो 40 त्यसै गरी 400बाट यसमा पेअप 340 छ कति भयो डिफरेन्स 60 भयो त्यसै गरी हाइएस्ट 400 छ तर यसमा चाहिँ कति छ त 320 भने चाहिँ कति भयो 80 यसरी निकाल्ने त्यसै गरी एन टूमा पनि हाइएस्ट हेर्ने हाइएस्ट कति छ 440 छ अब 440बाट यसमा कति छ 400 भनेपछि कति आयो डिफरेन्स 40 अब 440 हाइएस्ट हो यसमा पनि 440 नै छ 0 अब यसमा 420 होला 440बाट 420 घटायो अब 20 आयो त्यसै गरी यसमा कति छ 400 हो यसमा कति छ हेर त पे अफ चार कति आयो 40 यसमा चाहिँ 380 होला भने चाहिँ कति 60 अब निकाल्नु सकिन्छ बाँकी ल यसै गरी त्यो पे अफमा चाहिँ प्रत्येक यो डिमान्डमा हेर्ने है स्टेट अफ नेचरमा प्रत्येक कलमको हाइएस्टबाट त्यो कलम भित्र भएको सबै सेलको पे अफ भ्यालुलाई घटाइदिनु त्यो रिग्रेट आउँछ अब यो त निकाल्छौँ हामी पछि पनि ल यति नै गरेँ है मैले इन्ड गरेँ अब ल थ्याङ्क यू सो मच हजुर एक्सन भनेको स्ट्याटिज एक्सन भनेको अल्टरनेटिभ भनेको स्ट्याटिज नै हो अथवा स्टक भने पनि स्ट्याटिज कुरा बुझ्यौ ल ल आजलाई यति गरौँ है